यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। नेपाल शिक्षक संघ सप्तरी द्वारा संचालन गरिएको घर घरमा शिक्षा कार्यक्रममा म यसरी बच्चाहरूद्वारा विद्यार्थीहरूले जुन भाग लिएका थिए तिनीहरूसँग अन्तर्वार्ता लिइसकेर अनि यस भिडियोमा म प्रस्तुत गर्न गइरहेको छु। होस् त धन्यवाद। अब भिडियो हेर्नुहोस्। ल तिम्रो परिचय के हो बाबु? मेरो नाम हिमांशु कुशवाहा हो। म पवि स्कुल कक्षा 8 पढ्छु। अनि एउटा कुरो छ नि, नेपाल शिक्षक संघ सप्तरीद्वारा सञ्चालन गरिएको घर घरमा विद्यालय कस्तो लाग्यो त? मलाई धेरै राम्रो लाग्यो सर। यस्तो COVID-19 बेलामा सबै विद्यालयहरू बन्द छन् अनि हामी मोबाइलबाट नै पढ्न पाउँदा अति नै खुसी कुरा हो। हामी नयाँ किताबहरू त पायौँ तर साथसाथै शिक्षक विषय शिक्षकहरूको मोबाइल नम्बर पनि पायौँ अनि हामीले समस्या पाउँदा विषय शिक्षकको मोबाइलमा मिस कल गरी अनि सरले हामीलाई कल ब्याक गरी समस्याको समाधान गर्नुहुन्थ्यो। ठिक छ, धन्यवाद। अनि चाहिँ नि त्यस्ता चाहिँ नि त्यति बेला पढ्दाखेरि पछि बिर्सिने सम्भावना पनि हुन्छ, त्यसको लागि पनि कुनै उपायहरू छ त? हो सर, हामीले पढेका सबै भिडियोहरू सरले युट्युबमा अपलोड गरिदिनु भएको छ। ठिक छ, अनि यो कार्यक्रमको बारेमा चाहिँ नि के भन्नु छ? यस्तो COVID-19 बेलामा मान्छेहरू एकअर्कासँग भेटघाट गर्न सकिँदैन अनि हामी सबै शिक्षकहरूसँग मोबाइलबाट नै कुरा गरेर पढ्न पाउँछौँ। यो धेरै राम्रो कुरा हो अनि आगामी दिनमा पनि यो कार्यक्रम यस्तै चलिरहोस् म आशा गर्छु। धन्यवाद। ल त नानु, तिम्रो परिचय के हो त? मेरो नाम लतिका छ। म नमेन्द्रमा अमी बोरियामा पढ्छु। अनि धेरै धेरै धन्यवाद। अनि नेपाल शिक्षक संघ सप्तरीद्वारा सञ्चालन गरिएको घर घरमा विद्यालय कस्तो लाग्यो त? धेरै राम्रो लाग्यो सर। यस्तो COVID-19 अवस्थामा हामीलाई कसैसँग भेट्न पाउने छैन अनि हामीहरूको पढाइ पनि धेरै बिग्रिएको रहेछ अनि यो कार्यक्रमले हामीलाई धेरै मद्दत पुर्याएको छ। हो, अनि यसरी चाहिँ मोबाइलबाट सरहरूलाई मिस कल गर्दा सरहरूले फर्काउनु भयो त? हो, हामीहरूले सरलाई फोन गर्यो अनि सरहरूले हामीहरूलाई फेरि फोन गरेर हामीहरू आफ्नो क्वेसन राख्यो र उनीहरूले हामीलाई त्यसको आन्सर भन्नुभयो, राम्ररी बुझाउनु भयो। धेरै राम्रो। र अब यो चाहिँ कार्यक्रमको बारेमा तिम्रो के अवधारणा छ त? यस्तो विकट अवस्थामा हामीहरूलाई कसैसँग भेट्न पाउने छैन, साथीहरूसँग सर्कल गर्न भएन अनि यो कार्यक्रमले हामीहरूको पढाइमा धेरै मद्दत पुर्याएको छ। अगाडिको दिनमा पनि यो हामीहरूको लागि धेरै राम्रो साबित हुनेछ यो कार्यक्रम। धन्यवाद। अनि बाबुको नाम के हो? मेरो नाम गिरिराज छ। अनि स्वागत छ बाबुलाई यो कार्यक्रममा। अनि एउटा नेपाल शिक्षकको एउटा कार्यक्रम चलिरहेको थियो यो जिल्लामा, जो चाहिँ नि घर घरमा विद्यालय, यो कार्यक्रममा कस्तो लाग्यो त? मलाई यो कार्यक्रम धेरै राम्रो लाग्यो कि यो अवस्थामा, यो COVID-19 अवस्थामा, यस्तो आपतकालीन अवस्थामा यो प्रोग्राम चलाइरहेछ। त्यसैले हामीहरूलाई योमा धेरै मद्दत पुर्यायो। अनि सरहरूले होमवर्कलाई चेक गर्दाखेरि अनि त्यसमा चाहिँ टेलिफोनबाट चेक गर्नुहुन्थ्यो कि घरमै आउनुहुन्थ्यो? टेलिफोनबाट। धेरै राम्रो। अनि यो कार्यक्रमको बारेमा अझै चाहिँ के छ? यो कार्यक्रम अझै चल्नुपर्छ कि के हुन्छ त? हो, यो कार्यक्रम चल्नुपर्छ कि योमा हामीहरूलाई मद्दत पुर्याउँछ र हामीहरूलाई टिचरहरूले
कल गरेर सोध्छु कि प्रश्नहरू टिचरहरूले भन्छ आन्सरहरू र हामीहरूलाई योबाट मद्दत पाउँछ। अर्थात् यो कार्यक्रम अझै चल्नु पर्ने होइन त? हो सर। ल धन्यवाद। ल तपाईँको नाम नानु के हो? मेरो नाम समीक्षा यादव। ल धेरै धेरै धन्यवाद। म अब चाहिँ नि यो नेपाल शिक्षक सङ्घ सप्तरीद्वारा सञ्चालन गरिएको यो घर घरमा विद्यालय यसमा तपाईँहरू सहभागी हुनुहुन्थ्यो मैले पनि देखेँ र यसको बारेमा म केही जिज्ञासाहरू सोध्न गइरहेको छु। यसमा नेपाल शिक्षक सङ्घ सप्तरीद्वारा सञ्चालन गरिएको घर घरमा विद्यालय कस्तो लाग्यो त? यो सञ्चालन भएका धेरै नै राम्रो लागेको छ। यो एउटा पढाइ हुने माध्यम हो जसले गर्दा धेरै विद्यार्थीहरू पढिरहेका छन् र समय त्यत्तिकै गइरहेका छैनन्, केही न केही शिक्षकहरूबाट सिकिरहेका छन् र शिक्षकहरूका समय पनि केही न केहीमा लागिरहेका छन् र केही त्योबाट शिक्षक विद्यार्थीहरूले ज्ञान पाइरहेका छन् र आफ्नो समय त्यत्तिकै खेर गरिरहेका छैनन् र राम्रो लागेको छ। धेरै राम्रो, धेरै धेरै धन्यवाद पनि। र मानव कुनै कुरा त्यति बेला बुझिएको थिएन भने त्यसको लागि पनि कुनै उपाय चाहिने सरहरूले गर्नुभएको छ त? हो, गर्नुभएको छ। मोबाइल नम्बर दिएका छन् जसले गर्दा विद्यार्थीहरूले कुनै समस्या पर्दा त्यो नम्बरबाट सम्पर्क गरेर शिक्षकसँग कुराकानी गरेर आफ्नो समस्याको समाधान गर्न सक्छ र जसले गर्दाखेरि विद्यार्थीहरू आफ्नो समस्याको समाधान गरेर अगाडि पढ्न सक्छ र कुनै समस्या हुँदैन अगाडि गरेर गएर। ठिक छ, अनि यो कार्यक्रमको बारेमा चाहिँ नि केही भन्नु छ त? अझै नै राम्रो छ, कुनै पनि समस्या हुँदैन, शिक्षक विद्यार्थीहरूले पढ्न सकिरहेका छ। आजकल कोभिड-19 छन् जसले गर्दाखेरि त्यत्तिकै समय गइरहेका छन् तर यो एउटा राम्रो उपाय हो जसले गर्दाखेरि धेरै विद्यार्थीहरू पढिरहेका छन् र आफ्नो समय त्यत्तिकै त्यो गरिरहेका छैनन्। ल होस् त, धेरै धेरै धन्यवाद यो कार्यक्रममा नानुले चाहिँ नै सहभागी हुनुभएकोमा। नमस्कार। नेपाल शिक्षक सङ्घ सप्तरीद्वारा सञ्चालित कार्यक्रम घर घरमा विद्यालय यसमा नेपाल शिक्षक सङ्घ केन्द्रीय कार्य समितिको उपमहासचिव श्री परशुराम यादवजी तपाईँलाई धेरै धेरै स्वागत छ। र एउटा प्रश्न यहाँ छ, अहिले कोभिड-19 महामारीको दौरानमा नेपाल शिक्षक सङ्घ सप्तरीद्वारा सञ्चालित कार्यक्रम घर घरमा विद्यालय तपाईँलाई कस्तो लाग्यो, आफ्नो विचार दिनुहोला। धन्यवाद आदरणीय नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति सहसचिव लक्ष्मण कुमार मेहताजी। निश्चित रूपमा नेपाल शिक्षक सङ्घीय कार्य समितिद्वारा 77 जिल्लामा सञ्चालित यो कोभिड-19 महामारीले गर्दा जुन अवस्थामा विद्यालयमा शिक्षक र विद्यार्थी विद्यालय बाहिर बसेका छन् त्यो बाहिर बसेर पनि बालबालिकाहरूको शिक्षण सिकाए सहजीकरण होस् भन्ने उद्देश्यले यो घर घरमा विद्यालय सञ्चालन जुन भएको छ त्यो धेरै सराहनीय कुरो हो र म नेपाल शिक्षक सङ्घीय उपमहासचिवको हैसियतले नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समिति काठमाडौँ र नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति सप्तरीलाई यो कार्यक्रम सञ्चालन गराइदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। यो कोभिड-19 महामारीले गर्दाखेरि अहिलेको अवस्थामा विद्यालयहरू बन्द अवस्थामा छ, धेरै विद्यालयहरू क्वारेन्टाइन राखिएको छ जसले गर्दा विद्यार्थीहरूको पठन पाठन ठप छ। त्यसैले नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति सप्तरीले आफ्नो 18 स्थानीय तहका कार्य समितिहरूको बैठकद्वारा एउटा निर्देशन जुन जारी गरियो र विद्यार्थीहरूलाई जुन शिक्षण सिकाइमा पाठ पुस्तकको हातमा लिनको लागि जुन एउटा अभिप्रेरित गरियो त्यो धेरै नै सराहनीय काम भएको छ र मलाई लाग्छ कि यो कार्यक्रम
जुन घर घर में विद्यालय संचालन को प्रक्रियाहरु धेरै भएको हुनाले ती मध्ये यहाँ साधन स्रोत को कमीले गर्दा पनि विद्यार्थीहरु को वैकल्पिक रूपमा एउटा मोबाइल को माध्यमले मोबाइल कल टिचिंग को माध्यमले जुन यो घर घरमा विद्यालय सञ्चालन गरेको छ त्यसले पक्कै पनि एउटा विद्यार्थीहरुको मनोबल उच्च बनाएको छ र भविष्यमा यही अवस्था रह्यो भने नेपाल शिक्षक संघले अझै यो घर घरमा विद्यालय सशक्त सबल र प्रक्रिया रूपमा सञ्चालन होस् यसलाई निरन्तरता पाओस् भने पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। यो कार्यक्रम तपाईलाई आगामी दिनमा पनि चल्छ चल्न सक्छ भने त्यसको बारेमा हजुरको के अभिप्राय रहेको छ? यो यही महामारीको अवस्था रह्यो भने यो कार्यक्रमलाई अझै परिमार्जन गरेर साधन स्रोतको पनि खोजी गरेर स्थानीय निकायहरूको पनि सहयोग लिएर यो कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गर्नुपर्छ भनेर मेरो पनि अभिप्राय। धेरै धेरै धन्यवाद उपमहासचिवजी, तपाईँले यो व्यस्त अवस्थामा पनि यो कार्यक्रममा समय दिनुभएकोमा तपाईँलाई हार्दिक म आभार व्यक्त गर्दछु। होस् त, नमस्कार। धन्यवाद लक्ष्मण सर। नेपाल शिक्षक संघ सप्तरीका जिल्ला अध्यक्ष श्री शैलेन्द्र कुमार मण्डलजी हो, तपाईँलाई यो कार्यक्रममा स्वागत छ र उहाँको यो कार्यक्रमको बारेमा विचार सुन्नुहोस्। धन्यवाद। नेपाल शिक्षक संघ जिल्ला कार्य समिति सप्तरीका सहसचिव लक्ष्मण मेहता सरजी, विश्व अहिले COVID-19 कारणले तबाह भएको अवस्थामा नेपाल पनि पछुतो नरहेको सर विदितै छ। अहिले चैत्र 2076 साल चैत्र 11 गतेदेखि हाम्रो नेपालमा पनि बन्दाबन्दी भएको अवस्थामा हामी शिक्षकहरू विद्यालयमा पुग्न सकेका अवस्था छैन र पुगेका पनि छैनौँ। त्यो अवस्थामा अब शिक्षक विद्यार्थी र अभिभावकहरूको एक ठाउँमा हुनुपर्नेमा हामी सबैजना अलग अलग अवस्थामा रहि आइराखेका छौँ। त्यो कुरालाई लिएर नेपाल शिक्षक संघ सङ्घीय कार्य समितिले यो COVID-19 अवस्था हेरेर देशमा बन्दाबन्दी भइराखेको अवस्थालाई हेरेर नेपाल शिक्षक संघ सङ्घीय कार्य समिति काठमाडौँले एउटा घर घरमा विद्यालय सञ्चालन गर्ने निर्णय गर्यो, जसको स्वरूप नेपाल शिक्षक संघ जिल्ला कार्य समिति सप्तरीले पनि सप्तरी जिल्लामा आफ्नो 18 स्थानीय निकायमा घर घरमा विद्यालय सञ्चालन गर्नको लागि एउटा भर्चुअल बैठक गरेर हरेक स्थानीय निकायमा बैठक गरेर शिक्षक सरहरूसँग बैठक गरेर र एउटा घर घरमा विद्यालय सञ्चालन गरेर जो विद्यार्थीहरू कक्षा अपग्रेड भएर घरमा बसेका अवस्थामा पनि हातमा किताब नयाँ किताब पाएर पनि पढ्न नसकेको अवस्थामा जब यो शिक्षक संघ जिल्ला कार्य समिति सप्तरीद्वारा जो एउटा घर घरमा विद्यालयको सञ्चालन भयो त्यसबाट विद्यार्थीहरूले निकै नै लाभान्वित भयो मलाई त्यस्तो लाग्दछ। धेरै धेरै धन्यवाद सरलाई। ल धन्यवाद, न जय नेपाल।